फ्रेन्ड्स, आज फेरि अर्को भिडियो लिएर चाहिँ तपाईहरुको अगाडि आइसकेको छु। स्वागत छ मेरो च्यानल प्रणिता गार्डनमा। आज चाहिँ अब यो ब्लिडिङ हार्टलाई चाहिँ मैले देखाउनुको अर्थ चाहिँ के भने चाहिँ अब ब्लिडिङ हार्टलाई चाहिँ तपाईहरुले चाहिँ जहिले पनि कटिङ चाहिँ लगाउन सक्नुहुन्छ। किनकि मैले यो कटिङ लाएको कि 3 महिना जस्तो भयो होला। हेर्नुहोस् अहिले चाहिँ अब यो कटिङ लागेर एकदमै फुल्नु पनि थालिसकेको छ। हेर्नुहोस् यहाँ पनि छ, यो पनि मैले कटिङै लाएको थिएँ, यो पनि फुल्नु चाहिँ सुरु छ। यो पनि कटिङ हो। यो ब्लिडिङ हार्टलाई चाहिँ तपाईहरुले चाहिँ जुनै टाइममा पनि अब कटिङ चाहिँ लाउन सक्नुहुन्छ। यो पनि एकदमै सुन्दर फुल चाहिँ हो। यो पनि अब हेर्नुहोस् यो घन्टी जस्तै देखिन्छ, तर ब्लिडिङ हार्ट भनिन्छ। यो चाहिँ अब जस्ट अब यसको हार्टको सेप भएर चाहिँ रातो चाहिँ अब ब्लड निस्केको जस्तो भएर चाहिँ यसको नाम चाहिँ ब्लिडिङ हार्ट नाम दिएको होला भन्नु सक्छ। अब यसलाई चाहिँ हामीले घन्टी फुल, यसलाई पनि हामीले कतिजनाले त अब यसलाई घन्टी फुल पनि भनिन्छौँ। यो पनि अब तपाईहरुले धेरै भेराइटीमा पाउन सक्नुहुन्छ। यो पनि समर सिजनमा हुने चाहिँ एकदमै सुन्दर फ्लावर हो। साथमा यो चाहिँ अब पर्मानेन्ट फ्लावर प्लान्ट पनि हो। किनकि अब यो चाहिँ एकपल्ट लगाएपछि तपाईहरुले बार बार लाउनु पनि पर्दैन। अनि यो चाहिँ अब फुली नै रहने, यसको चाहिँ अब सिजन कुनै पनि छैन। अब यो चाहिँ जहिले तहिले यो चाहिँ फुली नै रहन्छ। यो ब्लिडिङ हार्ट भयो। अनि कटिङ पनि तपाईहरुले जहिले पनि लाउन सक्नुहुन्छ। यो जहिले पनि कटिङ लगायो भने यो चाहिँ एकदम सरिहाल्छ। तर यति नै हो, यसलाई चाहिँ अब तपाईहरुले अलिक छिप्पेको हाँगाहरूलाई चाहिँ कटिङ राख्नु होला। यो चाहिँ भयो ब्लिडिङ हार्ट। अब नेक्स्ट चाहिँ म देखाउँदैछु, यो चाहिँ अब हामीहरू त यसलाई घन्टी फुल पनि भन्छौँ। जस्तै अब घन्टी फुल जस्तै देखिन्छ। यसलाई चाहिँ अब सनसेट बेल अब ठाउँ अनुसारले चाहिँ यसको चाहिँ नाम छ। अब फुलहरूको पनि ठाउँ अनुसारै नाम हुन्छ। कसैले के भनिन्छ त कसैले के भनिन्छ। त्यही कारणले चाहिँ अब हामीले चाहिँ यसलाई घन्टी फुल भन्छौँ। तर सनसेट बेलले चाहिँ प्रायः सबैले नै यो चाहिँ चिनिन्छ। यो पनि एकदमै सुन्दर रेनी सिजनमा फुल्ने सिजन फ्लावर हो। यो चाहिँ रेनी सिजन हो अनि समरमा पनि फुल्छ। अब यसलाई चाहिँ अब तपाईहरुले चाहिँ अब यसलाई बलको थ्रु चाहिँ लाउन सक्नुहुन्छ। यसको फेदमा चाहिँ अब सानो सानो तरुण जस्तो बलहरू चाहिँ हुन्छ। तपाईहरुले यसलाई चाहिँ अब एकपल्ट लायो भने चाहिँ तपाईहरुको यो गार्डनमा यो बल्ब भए पनि बसि नै रहन्छ। अनि जब चाहिँ अब यसको चाहिँ टाइम आउँछ तब चाहिँ अब यो उम्रिन थाल्छ। त्यसपछि धेरै उम्रेपछि तपाईहरुले गमलामा एउटा दुईटा गमलामा सार्दै जानुहोस्। अनि यसलाई एकदमै राम्रो यसको फुल लिनु सक्नुहुन्छ। अब हेर्नुहोस् अब यो चाहिँ मेरो अब यो हेर्नुहोस् सानो थियो। यसको एकदमै पत्ताहरू ठुल्ठुलो भएर एकदमै गमला ढाक्छ। अब यसको पत्ताहरू चाहिँ हेर्नुहोस् जति अब यसको चाहिँ साइन दिन्छ त्यति नै सप्रेको प्लान्ट हो भनेर चाहिँ चिन्न सकिन्छौँ। हेर्नुहोस् अब मेरो यो चाहिँ अब फुलेको पनि छैन। हेर्नुहोस् यसको कस्तो साइन छ। अब यो साइन जति पत्ताहरूमा हुन्छ तब त्यति नै यो चाहिँ सप्रेको प्लान्ट हो भनेर चाहिँ चिन्न सकिन्छ। अब यो चाहिँ अब एक प्रकारको सकुलेन्ट टाइपको फ्लावर प्लान्ट पनि हो। त्यही कारणले यसलाई चाहिँ अब पानीहरू चाहिँ जम्नु दिनु हुँदैन। यसको ड्रेन होल चाहिँ तपाईहरुले एकदमै राम्रो बनाउनुहोस्। अब साथमा अब तपाईहरुले यसलाई गमला तयार गर्दा चाहिँ अब कोकोपिट छैन भने तपाईकोमा सुखा पत्ताहरूलाई चाहिँ युज गर्नुहोस्। किनकि अब सुखा पत्ता या कोकोपिटले चाहिँ अब माटोहरूलाई चाहिँ टाइट हुनु दिँदैन। अनि अब पानी हालेको चाहिँ तपाईको फाल्तु पानी चाहिँ ड्रेन होलबाट चाहिँ निस्किहाल्छ। त्यसपछि यसको फुल एकदमै प्लान्ट चाहिँ एकदमै सप्रिन्छ। अब एकदमै गिलो भयो भने चाहिँ यो मर्न सकिन्छ। यो सकुलेन्ट टाइपको प्लान्ट पनि हो। त्यही कारणले अब सकुलेन्ट टाइपको प्लान्टहरू सबैलाई नै अब पानी एकदमै लिमिटमा नै हाल्नुपर्छ। त्यही कारणले तपाईहरुले पनि त्यसै गर्नु होला। साथमा अब तपाईहरुले मल चाहिँ के हाल्नु भन्दा चाहिँ अब म चाहिँ अब गाईको गोबरहरू नै युज गर्दै आएको छु। अब जुन अर्ग्यानिक घरमा तयार गरेको मलहरू नै युज गर्छु। तर यसमा चाहिँ अब तपाईहरुले गाईको गोबरै युज गर्नुहोला। तपाईहरुलाई म त्यही नै सल्लाह दिन्छु। अब म त जे युज गर्छु तपाईहरुलाई त्यही नै सल्लाह दिन्छु। म चाहिँ अब प्रत्येक भिडियोमा चाहिँ अब जे चाहिँ आफूहरूले मैले अब जे अनुभव पाएको छु त्यो नै तपाईहरुलाई सेयर गर्दै आएको छु। अब फुलहरू लाउनु चाहिँ मलाई एकदमै मन लाग्छ। त्यही कारणले चाहिँ त्यसबाट चाहिँ म जे अनुभव पाउँछु त्यही नै तपाईहरुलाई चाहिँ एकदम सेयर गर्दै आएको छु। तपाईहरुलाई के कस्तो लाग्दैछ त्यो पनि कमेन्ट चाहिँ अवश्य गरिदिनु होला। यो चाहिँ भयो अब सनसेट बेल। नेक्स्ट चाहिँ मेरो यो अब मस रोज
टाइम फ्लावर, 9 o'clock धेरै नामहरूले चाहिँ यसलाई चिनिन्छ। यो चाहिँ एकदमै समरमा पनि एकदमै राम्रो फुल्ने फुल चाहिँ हो। यो पनि तपाईँहरूले एकदमै लाउनु होला। यो त झन् अब एकदम समर एकदम घाममा पनि एकदमै राम्रो चाहिँ फुल दिन्छ यसले। यसलाई झन् लाउनु एकदमै सजिलो छ। यसको हाँगा भाँचेर काहीँ पनि लगाइदिनुहोस्, 1-2 दिनमा यसको जरा आएर चाहिँ 1 हप्तामै यो चाहिँ सरिहाल्छ। अब यसको तपाईँहरूले धेरै कलरहरू पाउनुहुन्छ। अब यो चाहिँ मेरो सिङ्गल लेयरमा छ भने चाहिँ अब डबल लेयरमा पनि यो चाहिँ हुन्छ। हेर्नुहोस् मेरो अब यो सबै त्यस्तै नै यो मसरु चाहिँ छ। मैले सबै कटिङ गरेर चाहिँ लगाएको थिएँ। एकदमै राम्रो फुल चाहिँ समरमा चाहिँ फुल दिने चाहिँ फ्लावर हो। त्यही कारणले तपाईँहरूले यो चाहिँ समरमा अवश्य लाउनु होला। फ्रेन्ड्स, आजको मेरो यो तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथमा मन पर्यो भने लाइक पनि गरिदिनु होला। अनि जो चाहिँ मेरो भिडियोमा अहिले नयाँ छ उहाँहरूले चाहिँ सब्सक्राइब चाहिँ पक्कै गरिदिनु होला। आजलाई यति नै। अर्को भिडियोमा फेरि भेट्नेछु। तबसम्मलाई बाई बाई।